नमस्कार, विश्वभर लेख विषय अनलाइन टिभी हेरेर बस्ने तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी फेरि पनि एउटा नयाँ अपडेट लिएर यहाँहरूमा उपस्थित भएका छौँ। दर्शकबिन्दहरू, जाजरकोट र पश्चिम रुकुममा घटेको यो घटनाले सबैलाई दुखी र सबैलाई पीडित बनाएको छ। वास्तवमै प्रेम सम्बन्धका कारण कसैले ज्यान गुमाउनुपर्छ, कसैले आफ्नो ज्यानको बलिदान दिनुपर्छ भन्ने तथ्य यो घटनाले देखाएको छ। एउटा सानो दलित र एउटी ठुली घरानाकी मल्ल ठकुरानी भनाउदीले गरेको चरित्र र गरेको व्यवहारले गर्दा उनको प्रेमीले आज गुमाउनु परेको ज्यान, उनले दिनु परेको बलिदानलाई देखेर हामी सल्युट गर्छौँ। तर विशेष गरी आजको अपडेटमा यहाँहरूमा आज कुराकानी गर्दैछौँ कि वास्तवमै नवराज विश्वकर्मा अर्थात् नवराज विक र उनका साथीहरू मर्नु र मारिनुमा के कसको हात रहेको छ भनेर म तपाईँहरूमा विशेष एक्सक्लुसिभ लेटेस्ट जानकारी दिन गइरहेको छु। कृपया हाम्रो भिडियोलाई स्किप नगरी हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला र तपाईँलाई भिडियो कस्तो लाग्छ र तपाईँलाई यो घटनाको बारेमा केही भन्नु छ भने अवश्य पनि हामी साथीहरू हामीलाई कमेन्ट गर्नुहोला। तपाईँलाई मैले यो आग्रह गर्न चाहन्छु। आउनुहोस् विषयवस्तु सुरु गरौँ। नवराजका साथीहरू एक शाही जात गरेका र एउटा खड्का जात गरेका दुईजना साथीले दिएको भिडियो एक्सक्लुसिभ जानकारीमा नवराज विश्वकर्मा र सुषमा मल्ल बिहान फोन कलमा कुराकानी भएअनुसार नवराज विश्वकर्माले म तिमीलाई लिन आउँदैछु, बिहे गर्नुपर्छ है भनेपछि सुषमा मल्लले हुन्छ मलाई लिन आऊ भनेर भनिन् र त्यसपछि नवराज विश्वकर्मा आफ्नो गाउँको साथीहरू 10 जना साथीहरू बटुल्दै गाउँबाट केही पर पुगे। गाउँबाट केही पर पुगिसकेपछि उनले 9 जना फेरि थपे। करिब उनको ग्रुपमा 19 जना हुन पुगे। त्यसपछि जाजरकोटबाट उनी पश्चिम रुकुमतर्फ लागे। पश्चिम रुकुम उनकी प्रेमिकाको घर सुषमा मल्लको घरतिर लागे। गाउँमा पुगिरहँदा, बाटोमा पुगिरहँदा, सुषमा मल्लको घरमा पुगिरहँदा, उनको आसपासमा भइरहँदा सुषमा मल्लकी आमाले देखिसकेपछि भनिन् कि त दमाई त बिक त डुम फेरि आइस होइन, त खस्से फेरि आइस होइन, तँलाई त मैले अस्तिबाट धेरैचोटि भने, अब तँलाई म धेरैचोटि भन्दैन, आज त म तँलाई नमारी छाड्दैन, तँलाई मारेरै छाड्छु। आज त तँलाई मैले जानेकी छु, त रोक्दै जा, हेर्दै जा भनिसकेपछि नवराज र उनका 19 जना साथीहरू केही नबोलियो, जाउँ यार घरतिर फर्केर जाउँ न भनिसकेपछि उनी त्यो सुषमाको घरको आसपासबाट केही टाढा पुगे। रोडमा नजिकै भएको ढुङ्गामा आराम गरौँ न भनेर केही बसेका थिए। बस्ने बित्तिकै वरिपरिबाट करिब 150 भन्दा धेरै गाउँलेले घेरा हालेर ढुङ्गा मुढा लाठी चार्ज गरे। उनीहरूको हातमा आँसी पनि थिए र त्यसपछि को कता गए थाहै भएन। कोही कतै हाम फालेर बाँचे, कोही कतै हाम फालेर बाँचे। 19 जनामा अझै 6 जनाको बेपत्तावास भएको छ। नवराज लगायत उनका 3 जना साथीको ज्यान गइसकेको छ, मृत्यु भइसकेको छ, लासहरू फेला परिसकेका छन् र नवराज विशेष गरी नवराजलाई चाहिँ छोपेर विशेष गरी कुटपिट गरी टाउकोमा हिर्काए, आँसीले काटेको समेत प्रमाण देखा परेको छ। स्वयमै उनलाई हानेर कुटेर टाउकोमा बजारेर मर्न अवस्थामा पुगाइसकेपछि भेरी नदीमा फाले। भेरी नदीमा उनी पौडी खेल्ने अवस्थामा थिएनन् कि आफू मर्न लागेको अवस्थामा उनी कसरी पौडी खेल्न सक्थे। बिचारा भेरीमै आफ्नो ज्यान गुमाउनु पर्यो। शनिबार राति मात्रै उनको लास भेटियो र लास उठाउने व्यक्तिहरूले प्रत्यक्ष रूपमा देखेको घटना र उनीहरूले बताएको जानकारी अनुसार चाहिँ उनीहरूले त्यो नवराजको लासभित्र र नवराजको बाहिरी बहुत चोटाएको थियो, धेरै चोटाएको थियो र ठाउँमा काटेको थियो। यो घटनाले, यो तथ्यले के देखाउँछ भने पक्कै पनि ती 150 भन्दा धेरै गाउँले जनावरहरूले मारेको नवराजलाई चाहिँ आँसीले पनि प्रहार गरेका थिए, आँसीले काटेका थिए। वास्तवमै यो रहस्य बडो खतरा बनेको छ, बडो डेन्जर बनेको छ। के वास्तवमै काटेको हो या होइन? गाउँलेले भन्छन् हामीले काटेकै होइनौँ, कसैले भन्छ ढुङ्गा चार्ज गरेकै होइनौँ, कसैले भन्छ हामीले लट्ठी चार्ज गरेकै होइनौँ, काटेकै होइनौँ, आँसी हतौडा हामीसँग केही पनि थिएन, हतियारहरू घरेलु हतियार केही पनि थिएन भन्नेमा पनि आएको छ। तर हान्दा देखिँदा र प्रमाणको रूपमा हामीले फेला पारेको अनुसार त्यहाँ लट्ठी चार्ज भएको छ, ढुङ्गा चार्ज भएको छ, टाउकोमा हिर्काएर लखेटी मारिएको छ। कोही खेतबाट अर्कोतिर आम फाले, कोही कतै आम फाले, कोही कतै आम फाले। बाँचेर आएकाहरूले दिएको प्रमाण, दिएको जानकारी अनुसार हामीले तपाईँलाई जानकारी दिइरहेका छौँ। वास्तवमै पश्चिम रुकुमको यो काण्ड के बन्ला
हामीलाई बडो कौतूहलता भएको छ। म आग्रह गर्न चाहन्छु कि यो काण्ड पनि निर्मला पन्त जस्तै काण्ड नबनोस्, यसको पनि उचित मूल्याङ्कन होस् र सही मूल्याङ्कन होस्, ताकि पीडितले न्याय पक्कै पाउनुपर्छ र दोषीले कारबाही भोग्नै पर्छ भन्ने हाम्रो आग्रह रहेको छ। र पश्चिम रुकुममा यो घटना घटिसकेपछि अहिले सामाजिक सञ्जालमा चारैतिर यो न्युजले, यो समाचारले सबैलाई दुखी बनाएको छ र सबैलाई त्रसित बनाएको छ। सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छापिएको यो न्युजले वास्तवमै आजभन्दा सयौँ वर्ष अगाडि राजाले ल्याएको संविधानका पाना पानाहरूमा, ठेला ठेला र ठेलीहरूमा छापेको जातीय विभेद र छुवाछुतको अन्त्यको संविधानहरू हामी देख्छौँ, हामीले पढेका छौँ, हामीले बुझेका छौँ। तर हामीले अझै त्यो समाज, अझै त्यो गाउँ, अझै त्यो समुदायमा ती जातीय विभेदको बारेमा पढिरहँदा जातीय विभेद उन्मूलन हुनुपर्छ, भइसकेको छ, छुवाछुत अन्त्य भइसकेको छ भनेर पढिरहँदा, किताबका पाना पाना पल्टाइरहँदा हाम्रो समाजमा अझै त्यो चल्दै आएको छ। अझै पहिला र अहिलेको यो अवस्था, अहिले र पहिलेको दुइटैको अवस्थालाई तुलना गर्ने भने केही कमी छैन। दलित दलित नै भएको छ, मलित मलित नै भएको छ। वास्तवमै म के भन्न चाहन्छु भने एउटा दलितको छोराले एउटा ठकुरानीसँग प्रेम गर्दा कि आफ्नो ज्यान दिनैपर्छ? हो, मान्छु, प्रेमिका ठकुरानी थिइन् र प्रेमी दलित थिए, विश्वकर्मा थिए, बिक थिए। तर 3 वर्षसम्म यिनको प्रेम सम्बन्ध चलेको कुरा छ। प्रेम सम्बन्ध 3 वर्षसम्म चल्यो। फेसबुकमा स्ट्याटस हेर्ने हो, फेसबुकमा कुराकानी हेर्ने हो, भोइस म्यासेज र एसएमएसहरू हेर्ने हो यिनीहरूका, भने प्रेम सम्बन्धमा नपरेको भन्न कोही पाउँदैनन्। सुषमाले हिजो मात्रै भनेको फोन कलमा पनि स्वयमै पत्रकारसँग गरेको कुराकानीसँग पनि भनेकी छिन् कि मैले प्रेम गरेकी हुँ, हो, तर पछि हामीहरूबिच मैले ऊ दलित हो भन्ने थाहा पाइसकेपछि मैले लागिन, हामी छुटेका थियौँ भनेर गलत जानकारी दिएकी छिन्। वास्तवमै यसको चलखेलको, यसको रहस्य यहाँभन्दा पछाडि राजनीतिको कुनै माहौलले छाएको छ कि यसमा राजनीति पक्कै भएको छ? हुन त गाउँकै जान्ने बुझ्ने गाउँकै जनताले भोट दिएर वडा जस्तो एउटा गरिमामय पदमा नियुक्ति गरेको वडा अध्यक्ष समेत त्यही लाठी चार्ज गर्न पुगेछ। बिचारा कस्तो नामूर्ख रहेछ, मूर्खै रहेछ नि मान्छे त, होइन? हो, म त्यही जानकारी के भन्न चाहन्छु भने त्यही जानकारी दिन चाहन्छु। एउटा दलित घराना प्रेम सम्बन्ध भनेको न प्रेमले माया गर्दा, यो प्रेम सम्बन्धमा बाँधिरहँदा न जात हेर्छ, न भात हेर्छ, न रूप हेर्छ, न रङ हेर्छ। तर अहिले भने यो समाचार हेर्दा, पछिल्लो समयमा यो घटनालाई हेर्दा जात चाहिँदो रहेछ, भात चाहिँदो रहेछ, रङ चाहिँदो रहेछ, रूप चाहिँदो रहेछ। बेचारा ऊ त सानो थियो, गरिब थियो। हो, तिमीले अन्जानमा प्रेम गर्यौ, उसको घरमा गएर पनि 2-4 दिन बस्यौ, दिन बितायौ, समय बितायौ, रात पनि बितायौ उसैसँग बसेर। उसले पकाएको खाना खायौ। उसकी आमाले सोद्धा तिमीले उसकी आमालाई समेत के भनेकी थियो थाहा छ? उनकी आमाले, नवराज विश्वकर्माकी आमाले स्वयमै इन्टरभ्यूमा भन्नुभएको छ कि सुषमा मठाउँ आएकी हो, हामीसँग 1 हप्ता बसेकी हो, 2-4 चोटि आएर बसिसकेकी हो। मैले बाबु तिमी को हो, कहाँबाट आयो भन्दाखेरि म तपाईँकी बुहारी हुँ, हामी नवराज र हामी प्रेम गर्छौँ र हाम्रो अब 8 वर्षपछि विवाह हुने हो भनेर स्वयमै सुषमा मल्लले नवराज विश्वकर्माकी आमालाई भनेकी थिइन्। त्यसपछि चैत 1 गते खुदै नवराज विश्वकर्माको घरमा सुषमा मल्लका भाइ पनि गएका थिए। उनले त्यही घरमा गएर किन आयो बाबु भनेर नवराज विश्वकर्माकी आमाले प्रश्न गर्दा भिनाजुले बोलाएर आएको भिनाजुको घरमा भनेर भनेको तथ्य नवराजकी आमाले बताउनु भएको छ। वास्तवमै यो कतिको गलत छ, कतिको सही छ तपाईँले देखिसक्नु भएको छ। मैले तपाईँलाई अडियो रेकर्ड सुनाउन जरुरी छैन, मैले तपाईँलाई त्यो भिडियो क्लिप यहाँ बजाउन जरुरी छैन, किनभने सामाजिक सञ्जालमा तपाईँ धेरैभन्दा धेरैले हेरिसक्नु भएको छ, बुझिसक्नु भएको छ र सुनिसक्नु भएको छ यो न्युजले। त्यसैले अहिलेको यो 21औं शताब्दीमा पनि प्रेम गर्ने प्रेम जोडीहरू जातभातमै अल्झेर, जातभातमै बल्झेर, जातभातकै पछाडि लाएर आफ्नो ज्यान गुमाउन पुग्छन् भने यो वास्तवमै बडो दुःखको विषय हो। अहिले जस्तो यो मोडर्न एज, आधुनिक एजमा हुन त अहिले जातभात हेरिन्छ नि, हाम्रो जस्तो देशमा जहाँ एउटा सुई बनाउने उद्योग छैन त्यो देशमा जातभात हेरिन्छ। तर बाहिरी देशमा हामी हेरौँ न, अमेरिका, इङ्ल्यान्ड, जर्मन, जापानमा हेरौँ न, डोनाल्ड ट्रम्प, सर आइज्याक न्युटन, बिल गेट्स, बाराक ओबामा, यिनीहरूको जात के हो, यिनीहरूको थर के हो यिनीहरूको वंश थाहा छ? कसैले थाहा छैन। हो, हामी त्यसैले
पिछडिनुको कारण, हामी पछाडि पर्नुको कारण यही छ कि हामी जातवादमै अल्झिन्छौँ, जातवादको पछाडि लाग्छौँ। त्यही भएर त बिग्रेका हुन् नेपालीहरू। तर म यो कुरा मात्र होइन, के जानकारी दिन चाहन्छु भने दोषी मान्छेले दोष पाएकै हो, दोष ठहराएकै हो र हुनुपर्छ, कारबाही भोग्नै पर्छ र पीडितले न्याय पाउनै पर्छ। नवराजकी आमा र नवराजको परिवारले न्याय पाउनै पर्छ। यहाँ कसैले राजनीति गरेर यो मेरो यो तेरो भनेर हुनेवाला छैन। कसैले राजनीति गर्न पाउँदैन, आग्रह गर्न चाहन्छु। र यसको उचित मूल्याङ्कन भइस्, यसको छिटोभन्दा छिटो पर्दाफास होस्। हुन त प्रहरीले पनि 12 जनालाई पक्राउ गरिसकेको छ र छानबिन अगाडि बढाइसकेको छ। नवराज विश्वकर्माका 3 जना साथीको लास पनि भेरी नदीको किनारामा भेटिसकेको छ, फेला परिसकेको छ। अब यहाँभन्दा पछि के होला भनेर हामी पर्खाइमा रहेका छौँ, वेटिङमा रहेका छौँ र सबैले चाहेका छन् कि यसको निर्णय चाँडोभन्दा चाँडो होस्, पीडितले राहत पाओस्, पीडितले न्याय पाओस् र दोषीले कडाभन्दा कडा कारबाही पाउनै पर्छ। 150 जना लागेर जाबु 19 जनालाई लखेटी त्योभन्दा पनि 19 जनामा त 6 जना मात्रै बाँकी थिए, बाँकी त सबैजना त्यहाँबाट भागेर फरार भइसकेका थिए। 6 जनालाई पनि त्यसरी लखेटी मार्यो होइन। लाज नभएका तिमीहरू मानवको नाममा कायर रहेछौ, कायर हो, जङ्गली कायर हो तिमीहरू। तिमीहरूले सजाय भोग्नै पर्छ, तिमीहरूले न्याय दिनै पर्छ पीडितलाई। र तिमीहरूले न्याय नदियो भने, तिमीहरूले सजाय भोगेनौ भने हेर हामी छोड्नेवाला छैनौँ, पीडितले छोड्नेवाला छैन। यदि तिमीहरू अझै पनि संविधानमा लेखेको कानुनलाई मिचेर जातभात र छुवाछुतको पछाडि लागेर अझै पनि दमन गर्छौ, अझै पनि शोषण गर्छौ दलितलाई भने तिमीहरूलाई हामी छोड्नेवाला छैनौँ। त्यही दलितले बनाएको चामल, त्यही दलितले बनाएका भाँडाकुँडा, त्यही दलितले बनाएको सिपबाट तिमीहरूले वस्तुहरू उत्पादन गर्न मिल्ने, वस्तु प्रयोग गर्न मिल्ने, खान मिल्ने, लाउन मिल्ने। तर त्यही दलितले छोएको पानी तिमीहरूले पिउन नहुने? के मर्ने हो तिमीहरू? के तिमीहरूको रातो खुन छैन? के तिमीहरूको सेतो खुन दलितको कालो खुन छ? पक्कै पनि छैन। सबै समान छौँ, सबै बराबर हौँ, सबैमा समता हुनुपर्छ। जातीय विभेदको पछाडि लागेर, जातभातको पछाडि लागेर हामी अहिले यसरी हाम्रा सम्बन्धहरू नबिगाडौँ, नछुटाउँ कसैलाई। इतिहासमै पहिलो घटना मात्र होइन, यस्ता लाखौँ घटनाहरू, यस्ता हजारौँ घटनाहरू, यहाँभन्दा वर्ष पहिला यस्ता सयौँ घटनाहरू त अटोमेटिक बन्द भएका छन्। तर यो मात्रै यस्तो घटना भयो कि आफूले माया गर्ने प्रेमिकालाई लिन जाँदा, स्वयमै उनले बोलाएको बेला उनलाई लिन जाँदा समेत प्रेमीले ल्याउन पाएनन्, उल्टै मर्नु पर्यो। नवराजकी आमाले त नवराज, मेरो छोरा नवराज त बुहारी लिन जाँदैछ भनेर दिउँसभरि तयारी गरिन्, खुसीले रमाइन्। आज बुहारी घरमा आउँदैछ, मेरो एकै छोरो छ, एकै बुहारी हुने हो र अब हामी सबै खुसी हुन्छौँ, बुहारी ल्याउँदैछ छोराले भनेर आमा खुसीले गदगद भइरहन्। तर विडम्बना, छोरा शनिबार राति लास बनेर भेरी नदीमा फेला परे। हिँडी हाँसी गएको छोरा उल्टै काठमा बाँधेर लास बनेर घरमा आउँदा कुनै आमाको पनि मन नरला र? कुन आमा चाहिँ नभकान्नेला र? हो, त्यसैले म आग्रह गर्न चाहन्छु, यसको चाँडोभन्दा चाँडो पर्दाफास हुनुपर्छ र यसले चाँडोभन्दा चाँडो दोषीलाई कारबाही दिनै पर्छ भन्दै छुट्टिन्छौँ। अर्को भिडियोमा फेरि भेट्नेछौँ। नमस्कार, तपाईँको बाँकी समय शुभ होस्।